नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्छौं र तपाईहरुका प्रतिक्रियालाई विशेष स्थान दिने प्रयास हाम्रो निरन्तर जारी छ। विशेषतः पछिल्लो समय नेकपा एमालेले यो सरकार गठन भएको 6 महिनापछि सरकारको सम्बोधन, विशेष गरी प्रधानमन्त्रीले सम्बोधन गरेसँगै नेकपा एमालेले 15 बुँदे एक किसिमको आरोप पत्र, म यसलाई भन्छु, उहाँहरूले विज्ञप्ति जारी गरे पनि यो समग्रमा एक किसिमको भडास पोख्ने, एक किसिमको उहाँहरूको भित्र रहेको छ यो सरकार गुमाउँदाको पीडाको एक किसिमको कुण्ठा पत्र जस्तो देखिएको नेकपा एमालेको आरोप पत्र, प्रेस विज्ञप्ति उहाँहरूले जारी गर्नुभएको छ, जसमा केपी ओली शर्माले वर्तमान सरकार प्रचण्ड माधवकुमार नेपालप्रति यति धेरै आक्रामक रूपमा उहाँ प्रस्तुत हुनुभएको छ कि उहाँभित्र भरिएको चाहिँ भडास पोख्नु भएको जस्तो देखिन्छ। विशेषतः पछिल्लो समय यो सरकार गठनसँगै सरकार पूर्ण रूपमा सफल रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले दाबी गरे पनि प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यो सरकार पूर्ण रूपमा असफल रहेको र यसले चाहिँ झुट र भ्रमको चाहिँ प्रचारबाजी गरेको नेकपा एमालेका अध्यक्ष ओलीले बताएका छन्। विशेष गरी यो सरकार चुनाव सार्न आलटाल गरिरहेको छ, यसले छलकपट गरेको छ, जालसाज गरिरहेको छ। त्यसैगरी यो सरकारले न कोरोना नियन्त्रण गर्न सक्यो, भ्याक्सिनहरू खरिद भएका ती भ्याक्सिनहरू पनि जनतालाई लगाएन, झन्डै सरकारले 78% जति मान्छेलाई चाहिँ पूर्ण खोप लगाएको भने पनि नेकपा एमालेले 40% पनि नपुगेको दाबी गरेको छ। यस्तो विषम परिस्थितिमा समेत सरकारको आलोचना गर्न पछि नपरेका केपी शर्मा ओली यथास्थितिमा वैशाखमा चुनाव गर्नुपर्छ र वैशाखमा यदि स्थानीय तहको निर्वाचन सारेको खण्डमा सडक तताउने सम्मको चाहिँ धम्की चाहिँ देखिन्छ। विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी सम्मको आरोप पत्रमा चाहिँ यो विषय उहाँले प्रस्तुत गरिरहँदा चाइनाप्रति भने बडो नरम देखिनु भएको छ केपी शर्मा ओली। पछिल्लो समय यो सरकारको गति त्यति राम्रो भने छैन, तर यो सरकार जनताको म्यान्डेट भन्दा पनि परमादेशको आधारमा बनेको हुँदा यो सरकारबाट धेरै आशा अपेक्षा छैन। तर अब चुनावको विकल्प छैन भनेर सबैले भने पनि गठबन्धनभित्र सम्पूर्ण दलहरूको बीचमा, विशेष गरी गठबन्धनधारी दलहरूको बीचमा आउँदो मङ्सिरदेखि फागुनमा चुनाव गर्ने लगभग मोटामोटी भित्री सहमति भएको कुरा नेताहरूले बताएका छन्। यस्तो परिस्थितिमा अब नेकपा एमालेले गरेको यो वैशाखको खेल अब सकिन लागेको हो त, किनभने यो संवैधानिक सङ्कटहरू देखिए पनि, रिक्तता देखिए पनि संविधान तह 6 महिनाभित्र चुनाव गर्न सक्ने संविधानको धारा 225 मा लेखिएको छ। तर निर्वाचन ऐनले भने यो व्यवस्था भए पनि यो समय अर्थात् यो स्थानीय तहको निर्वाचन या उहाँहरूको पदाधिकारीको समय अवधि सकिनु 2 महिना पूर्व नै चुनाव गर्नुपर्ने उहाँहरूको धारणा या उहाँहरूले जुन मिति सिफारिस गर्नुभएको छ, यथास्थितिमा सरकार अब वैशाखमा चुनाव नगर्ने मनस्थितिमा पुगेको छ र तीनै तहको निर्वाचन आगामी मङ्सिरदेखि फागुनभित्र 2-3 चरणमा गर्ने लगभग मोटामोटी तयारीमा चाहिँ गठबन्धन देखिएको छ। यस्तो परिस्थितिमा आज नेकपा एमालेले जारी गरेको यो विज्ञप्ति भन्नुस्, आरोप पत्र भन्नुस्, एक किसिमको यो परिस्थिति जुन आएको छ, वर्तमान सरकारप्रति बडो कटाक्ष रूपमा प्रस्तुत भएका केपी शर्मा ओलीले आज जारी गर्नुभएको 15 बुँदाको यो विषयमा फेरिस्त रूपमा हामीले तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्टपछि एमाले किन चाहन्छ वैशाखमै चुनाव? परिस्थिति यस्तो बनेको छ कि गठबन्धन यथास्थितिमा चुनाव गर्ने पक्षमा छैन। आगामी मङ्सिरदेखि फागुनसम्म 2-3 चरणमा चुनाव गर्ने परिस्थितिमा गठबन्धन पुगिरहँदा अब के गर्ने, यसै विषयमा तपाईँहरूका धारणा लिनेछौँ। तर त्योभन्दा पहिले आजको यो विशेष अङ्कमा नेकपा एमालेले जारी गरेको 15 बुँदे आरोप पत्र, एक किसिमको विज्ञप्तिको विषयलाई लिएर तयार पारेको यो रिपोर्ट हेरौँ। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै 6 महिना अघि सरकार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गरे। 11 पृष्ठ लामो सम्बोधनका 47 बुँदामा देउवाले हर हालतमा आफूलाई सफल पुष्टि गर्न निकै कष्ट गरेका थिए, जसको जवाब स्वरूप देउवाको खरो प्रतिपक्षका रूपमा उत्रिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 15 बुँदे पत्र युद्धको प्रहार नै गरेका छन्। हुन त देउवाको सम्बोधनपछि एमाले अध्यक्ष ओलीले पत्रकार सम्मेलन गरेरै प्रतिवाद गर्ने योजना बनाएका थिए, तर आइतबार मात्रै कोरोना संक्रमण भएपछि ओलीले विज्ञप्ति सार्वजनिक गर्दै देउवा सरकारलाई पूर्णतः असफल प्रमाणित गर्न खोजेका छन्। हामीले राखेको अडान ठिक थियो भने जनतालाई पर्दै गएको छ, किनभने यसले एउटा सिनको भाँचा छैन अनि सरकार छ कि छैन, छ भने नकाम काम गर्नलाई छ, देश रित्याउनलाई छ, अनि राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्नमा छ, विकासलाई अवरोध गर्नेमा छ, विकास आयोजनाहरू काट्नमा छ, होइन, जनदमनमा कुशासनमा छ, होइन, झिल्के 2-4 जनाले चाहिँदो तारे तिल्के कुरा गरेर भएन,
बर्मलुट अब यता धर्मशालाको कुरा गर्छ, उता गएर चाहिँ फेरि लुम्बिनीमा सूरज वैद्यलाई चाहिँ सम्झौता गर्छ त्यही जोकर होइन। यस्ता जोकरहरू चाहिँ देखिने लीला चाहिँ भइरहन्छ यो बिचमा, तर यसले केही गर्दैन। आज 24 लाख खोप खोइ भनेर उठेको कुराको प्रश्नको जवाफ दिन नसकेको हुनाले दुरुपयोग भयो। यो भयो भने यसबाटै पुष्टि हुन्छ। होलीका 15 बुँदामा मूलत निर्वाचनमाथि गठबन्धनको छलकपट, अर्थतन्त्रमाथिको अनिष्ट सङ्केत र कोरोना नियन्त्रणमा सरकार असफल भएको प्रमाणित गर्न खोजिएको छ। आगामी वर्षलाई निर्वाचन वर्षका रूपमा सम्बोधन गरेका देउबाले स्थानीय निर्वाचनलाई पछि धकेल्दै चुनावमाथि अलमल, धोकाधडी र बहानाबाजी गर्न खोजेको आरोप ओलीको छ। उनले अर्ली इलेक्सन मार्फत वैशाखमै प्रतिनिधि सभाको निर्वाचन गर्ने विषयलाई असल मनसाय नभई अन्यौलता सिर्जना गर्ने गठबन्धनको कार्डका रूपमा व्याख्या गरेका छन्। गठबन्धनमा आबद्ध प्रचण्ड माधवलाई लक्षित गर्दै ओलीले गम्भीर प्रश्न समेत उठाएका छन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नै हुनुपर्छ भन्ने तर्क गर्दै यसको पुनः स्थापनालाई संविधानको जितका रूपमा उत्सव मनाएका नेताहरू आज कुन नैतिकता, कुन तर्क र कुन आधारमा अर्ली इलेक्सनको कुरा गर्दैछन्? यसो गर्दा गत वर्ष सडक आन्दोलन चर्काएर मच्चाएको अराजकताका लागि जनतासँग क्षमा याचना गर्नु पर्दैन? ओलीको प्रश्न छ। र कुनै पनि बहानामा स्थानीय निर्वाचनलाई पछि धकेल्न नपाइने ओलीको विकल्प रहित अडान देखिएको छ। तर वैशाखमा संसदीय निर्वाचन नभई स्थानीय निर्वाचन नै हुनुपर्ने विकल्प रहित अडान देखाएका ओलीले स्पष्ट धारणा पनि दिएका छैनन्, जसले तिनै तहको निर्वाचन वैशाखमै भए स्वीकार्न सक्ने ओलीको सङ्केत छ। वैशाखमा गरे पनि हुन्छ होला बरं, तर उनीहरूको नियत के हो भन्दाखेरि त्यो वैशाखमा के गर्ने भन्दाखेरि अर्ली इलेक्सन भयो, त्यसमा मुद्दा पऱ्यो अनि त्यो पनि गर्न सकिएन, अनि यो मुद्दाको प्रक्रियाले स्थानीय पनि गर्न सकेन भन्न खोजे हो यिनीहरू गर्ने नियतले त्यो वैशाखको त्यो राष्ट्रिय पनि होइन। एउटा चुनावमा एमाले जित्ने बित्तिकै बाँकी दुईमा चाहिँ यिनीहरूले डाडुमा पानी तताएर डुबुल्की हालेर मर्नुपर्ने जस्तो अवस्था अगाडि नै आइसक्छ। त्यो नहुनुको निम्ति यिनीहरू सँगै गरौँ भनिराखेका छन्, तर काल जसै गरे पनि टर्नेवालो छैन। आगामी चुनाव एउटा मौलो भने यिनीहरू बलिका बोकाहरू हुन्। गठबन्धनले सबैभन्दा बढ्ता ध्यान कोरोना नियन्त्रणमा रहेको बताइरहेको छ। खोप र खोप बन्दै कार्यभार सम्हालेका प्रधानमन्त्री देउबाले कोरोना नियन्त्रणमा सफलता हात पारेको दावी गरेका छन्। तर तेस्रो लहरले जनजीवन आक्रान्त भन्दा सरकार गैर जिम्मेवार बनेको ओलीको आरोप छ। उनले खोप लगाउने सिरिन्ज र सिटामोल अभावको विषयलाई देखाएर सरकारलाई निकम्मा देखाउन खोजेका छन्। जम्मा 40%ले खोप लगाएका बेला खोप कार्ड अनिवार्यको निर्णय हास्यास्पद र विभेदकारी रहेको ओलीको टिप्पणी छ। उनले 24 लाख खोप हराएको विषयलाई जोड तोडले उठाएर कसले बेची खायो जवाब खोजेका छन्। देउबाले आफ्ना पालामा आर्थिक वृद्धि दर सुधारको दावी गरेका बेला अर्थतन्त्रका सूचकले भविष्यमा गम्भीर अनिष्टको सङ्केत गरेको ओलीको ठहर छ। जबरजस्ती विकासका आँकडा प्रस्तुत गर्न खोज्दा समेत पूर्ववर्ती सरकारका पालामा सुरु गरिएका परियोजनाको तथ्याङ्क बाहेक नयाँ केही नआएको ओलीको आरोप छ। एमाले संसद अवरोध गरेकै कारण प्रचण्ड माधवले अर्ली इलेक्सनमा जाने तर्क गरेका बेला सभामुखले पदीय मर्यादा विपरीत काम गरेको भन्दै संसद अवरुद्ध गरेको ओलीको स्पष्ट उक्ति छ। जताबाट पनि सरकारलाई घेराबन्दीमा पार्ने नियतिका साथ ओलीले विज्ञप्ति सार्वजनिक गरेको स्पष्ट देखिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्टपछि पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरी सरकार 6 महिनामा जसरी आफू अगाडि बढ्न खोजेको थियो, भलै उसका गठबन्धनहरू या यो जुन उहाँहरूको अङ्कगणितले एक किसिमको परिस्थिति बन्यो परमादेशबाट, यतिखेर भने यो सरकारको 6 महिना बितिसकेपछि अन्ततगत्तो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो मुख खोल्नु भएको छ र उहाँले यतिखेर वर्तमान सरकार पूर्ण रूपमा असफल रहेको उहाँको तर्क छ। अब चुनावको विषयमा आज तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। वर्तमान समयमा गठबन्धन आगामी मङ्सिरदेखि फागुनमा 2 देखि 3 चरणमा चाहिँ चुनाव गर्ने लगभग दाउपेच तयार पारिरहेको छ। उसको रणनीति छ यथास्थितिमा चुनाव नगर्ने र गठबन्धनलाई नै लिएर सम्भवतः लाग्छ मङ्सिरदेखि फागुन 2079 को मङ्सिरदेखि फागुन झन्डै यो 2 महिनादेखि 3 महिनाको फेरिमा 2 देखि 3 चरणमा चाहिँ चुनाव गर्ने तयारी देखिन्छ। यस्तो परिस्थितिमा वर्तमान अवस्थामा स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने नेकपा एमालेको अडान छ। नेकपा एमाले वैशाखमै चुनाव हुनुपर्छ भन्ने पक्षमा देखिएको छ। यदि वैशाखमा यो सरकारले चुनावको मिति घोषणा गरेन भने आफू सडक सङ्घर्षमा उत्रिने एमालेको आज जारी भएको विज्ञप्तिबाट पनि एक किसिमको धम्कीपूर्ण रूपमा चाहिँ सरकारलाई चेतावनी जस्तो देखिन्छ।
यसै विषय प्रसङ्गमा अब तपाईँहरूका प्रतिक्रिया लिन्छौँ हामी। विशेष गरी यो वर्तमान अवस्थामा चाहिँ नेकपा एमाले चुनाव गरिरहँदा गठबन्धन भने आगामी मङ्सिरदेखि फागुनको पेरिफेरीमा चाहिँ 2 देखि 3 चरणमा चाहिँ चुनाव गर्ने दाउपेचमा देखिन्छ। संवैधानिक रूपमा होस्, कानुनी रूपमा होस्, सबै हिसाबले चाहिँ गठबन्धन आगामी मङ्सिरभन्दा अगाडि सम्भवतः लाग्छ उसको चुनाव गर्ने रणनीति भने देखिँदैन। यस्तो परिस्थितिमा अब केही गर्ने कसो गर्ने यो दुविधाबाट अब देशको राजनीति कतातिर जान्छ? किन एमाले संसद अवरोध पनि हटाउँदैन र अर्कोतिर चुनावको रटान लगाइरहँदा अब गठबन्धनले आफूलाई सत्य साबित गर्न या सही साबित गर्न आगामी मङ्सिरदेखि फागुनको जुन तिथिमिति उसले चाँजो पाँचो मिलाउँदैछ अब के हुन्छ भन्ने विषयमा रहेर तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। नेकपा एमालेको 15 बुँदे यो विज्ञप्ति जारी भएको छ। उसले सबै विषयमा चाहिँ सरकारलाई घेराबन्दी गर्ने, सरकारलाई चाहिँ आलोचना गर्ने र उसले पूर्ण रूपमा चाहिँ सरकारप्रति निशाना साध्दै उसको रणनीति यथास्थितिमा सरकार असफल रह्यो र चाहिँ चुनाव गर्नुको विकल्प छैन भन्ने एमालेको समग्रमा निष्कर्ष देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल नेत्रजी, यहाँलाई स्वागत गर्न चाहन्छु म। विशेष गरी आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारप्रति 15 बुँदे एक किसिमको आरोप पत्र जस्तो देखिएको असफल भयो यो सरकार भन्ने निष्कर्षसहित चुनाव वैशाखमै हुनुपर्छ धारणा राख्नुभयो। तर गठबन्धनले भने चुनाव मङ्सिरदेखि फागुनमा गर्ने लगभग एउटा मोटामोटी उहाँहरूको बिचमा अन्डरस्ट्यान्डिङ देखिन्छ। अब के हुन्छ ल भन्नुहोस् त? होइन, यो मजाको कुरा छ। किन भन्दा नि एमालेसँग 3.5 वर्षसम्म लुटेको पैसा, राष्ट्र गरिब जनताबाट छुटेको पैसा, दुनियाँबाट ल्याएको पैसा टन्न छ है। अनि तपाईँको अहिले सङ्गठनहरू उनीहरूको सबै छ नि त। अब त्यो सेटिङ सबैको छ उनीहरूको जहाँसुकै। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू यो भित्र गरिहाल्न पायो भने उनीहरूको सङ्गठन भङ्ग हुँदैन। त्यहाँबाट मैले चाहिँ बुथ कब्जा गर्न पाउँछु भन्ने एमालेको दाउ छ, अहिले केपीको दाउ त। अब भोलि त्यहाँबाट चाहिँ योबाट चाहिँ देश सरेर तलमाथि भइदियो भने त यिनीहरू त अब त्यो गाउँपालिका वडा सबै भङ्ग हुन्छ। त्यो भङ्ग हुने बित्तिकै तपाईँको चाहिँ अब त्यो भङ्ग हुने बित्तिकै यिनीहरू त ल्यान्डसाइन हुन्छ नि त, ल्यान्डसाइन हुन्छ। अनि त्यहाँबाट अब कहाँ पुगिन्छ उछिटिएर के हुन्छ त्यो थाहा छैन, त्यति सजिलो छैन। अबका दिनमा कुनै पनि पार्टीलाई त्यो सहज छैन। त्यसले गर्दा चाहिँ उसले चाहिँ अहिले दाउ छोपेर जबरजस्ती लिडे ढिपी गरेको केपीले चाहिँ कारण चाहिँ परस्त यो बुझिन्छ। आउँदा दिनमा जनता होसियार हुनुपर्छ, चुनाव हुनुपर्छ। तर यो चाहिँ तपाईँको चाहिँ यो 2-3 किसिमको चाहिँ चुनावहरू चाहिँ हामीले गर्नु हुँदैन। यो अब त्यसो भए गठबन्धनले गरेको तयारी एकैपटक 3 तहको निर्वाचन आगामी मङ्सिरदेखि फागुन ठिक छ? होइन, त्यसमा अब गठबन्धनले लगभग एउटा मोटामोटी अन्डरस्ट्यान्डिङमा उहाँहरू पुग्नु भएको छ। गठबन्धनभित्र आगामी मङ्सिरदेखि फागुनसम्म चुनाव गर्ने 3 तहको निर्वाचन एकैपटक, अब यो अलग अलग होइन भन्ने गठबन्धनको भित्री तयारी, सरकारको तयारी देखिन्छ। होइन, त्यो अब एकैचोटि गर्नु त राम्रो हो। त्यो घरिघरि गर्दा तपाईँको अब खर्च धेरै, अब एकैचोटि गर्ने हो। तर यहाँ त्यो चुनाव चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ क्या। चुनाव चाहिँ कसरी गराउँछन् यिनीहरूले र हुन्छ कि हुँदैन। यहाँ त के निस्किँदैछ भने रापरपाको चाहिँ तपाईँको चाहिँ अब गाई चिन्न नदिने भनेर निर्वाचन आयोगले कहाँबाट कसले उचालिदियो। अब त्यस्तो कुरा आउँदैछ, यहाँ आयो भने त अब यहाँ त आन्दोलन त डरलाग्दो हुन्छ। चुनावको कुरा त होइन कि यहाँ त मजाको युद्ध हुन्छ। निर्वाचन आयोगले भनिसक्यो नि त रापरपालाई हिन्दू राष्ट्र पनि हटाउनुहोस्, तपाईँहरू चुनाव चिन्ह गाई पनि हटाउनुहोस्। अब अनि त्यो हटाउने हो अनि बाइपास गर्दै त्यसरी जान्छन् भने यी राष्ट्रका अपराधीहरूलाई छाड्छ कसैले? जनताले नि। अब जनताले भाला छुपी तरवार लिएर निस्किन्छ जनता। जनतालाई यिनीहरूले यति शोषण गरेको छ तपाईँको जनतामा। तपाईँको चाहिँ एउटा अब यो अहिले के लाग्छ तपाईँलाई? यदि वैशाखमा चुनाव भएन भने एमाले सडक सङ्घर्षमा उत्रिने लगभग तयारी देखिन्छ। अब के हुन्छ लाग्छ? होइन, उसको विकल्पै छैन नि त। ऊ त अब त्योबाट खुस्किने बित्तिकै अनि गठबन्धनले उता सार्ने बित्तिकै यिनीहरू त सडकै दास हो नि त। त्यो त दुई मात्रै छैन। अहिले त बलियो छ नि त उनीहरू। अब गाउँपालिका वडा सबैमा उनीहरूको चाहिँ अब सरकार छ।
अब त्यो बुथ कब्जा गर्न पाइयो। गाउँमा त अब युवा छैनन्, ती बुढाबुढीलाई त उनीहरूले गएर भोट हाल्ने, बुथ कब्जा गर्ने, मनपरी जे पनि गर्न तपाईँलाई के लाग्छ नेत्रजी, यो गठबन्धनले चाहिँ तिनै तहको निर्वाचन एकैचोटि अग्रिम रूपमा चाहिँ स्थानीय तहको निर्वाचन नगर्नुको पछाडि कारण के देख्नुहुन्छ? के होला यसको रहस्य? राम्रो सुनिएन। यो गठबन्धनले चाहिँ चुनावलाई चाहिँ पर सार्नुको पछाडिको कारण के देख्नुहुन्छ? वैशाखमा ऊ चुनाव गर्न तयार छैन, कारण के लाग्छ? उसलाई फाइदा हुन्छ नि त, फेरि पर सार्यो भने गठबन्धनलाई फाइदा हुन्छ। पर सार्दाखेरि तपाईँ यता चाहिँ भङ्ग भइसकेपछि त अलिक उनीहरूको चाहिँ भोट आउने आशा छ नि त, अलिकति भोट ल्याउँछौँ जित्छौँ भन्ने आश हो उनीहरूलाई। अब हेरौँ के हुन्छ। धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ, यहाँले आफ्नो विचार राख्नुभयो। विशेष गरी चुनाव नै विकल्प हो, चुनावको विकल्प छैन। तर सत्ता गठबन्धन विशेष गरी सरकार आगामी मङ्सिरदेखि फागुनको तयारी गरिरहँदा वर्तमान रूपमा चाहिँ प्रतिपक्ष नेकपा एमाले भने वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने अडानमा देखिएको छ। यस्तो परिस्थितिमा सत्ता पक्ष र प्रतिपक्षको बीचमा फेरि कुरा नमिल्ने, संसद पुनः अवरोधको अवरोध छ। संसद अवरोध हट्ने सम्भावनै छैन, किनभने आज ओलीले भनिसकेका छन् कि संसदको अवरोधको हुनुको पछाडि सभामुख नै दोषी हो, उहाँले पदीय मर्यादा कायम राख्नु भएन। अर्थात् उहाँले नेकपा एमाले फुट्दा माधव नेपालहरू 14 जना सांसदलाई कारबाही नगरिदिएको उहाँलाई अहिलेसम्म यो भडास पोख्न संसदमा अवरोध जारी छ। अब चुनाव त गर्ने, तर चुनाव एकैचोटि तिनै तहको चुनाव गर्ने पक्षमा सत्ता गठबन्धन सरकार छ। एमाले संविधान तह ऐन कानुन अनुसार नै पहिले चाहिँ स्थानीय तहको निर्वाचन गरौँ, वैशाखमा नभए असारभित्र भए पनि गरौँ भन्ने दाउपेचमा चाहिँ एमाले देखिन्छ। तर सत्ता गठबन्धन यथास्थितिमा स्थानीय तहको होइन, सबै निर्वाचन एकैचोटि गरौँ, बरु 2-3 चरणमा गरौँ भन्ने दाउपेचमा चाहिँ यतिखेर सत्ता गठबन्धन देखिन्छ। यसै विषयमा तपाईँहरूका धारणा लिँदैछौँ कि साँच्चीकै यतिखेर देखेको यो राजनीतिक गतिरोधको अन्त्य के हुनसक्छ? चुनाव संविधान तह गर्ने या तिनै तहको निर्वाचन एकैचोटि गर्ने? एमाले भने जस्तो वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने त कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्ते, म श्याम खतिवडा इनर संसदीबाट। ल खतिवडाजी, धेरै दिनपछि तपाईँले फोन गर्नुभयो। अब खतिवडाजी ल कुराकानी गरौँ। अब यो जस्तो वैशाखमा चुनाव हुनुपर्छ, चुनाव गर्न सरकारले आलटाल गर्यो, छलछाम गर्यो, जाली फटाई काम गर्न थाल्यो, झुट गर्न थाल्यो भनेर चाहिँ एमालेले आरोप लगाएको छ। सरकार सत्ता गठबन्धन भने आगामी मङ्सिरदेखि फागुनसम्म चाहिँ 2-3 चरणमा चुनाव गर्ने, तिनै तहको एकैचोटि। अब के गर्ने? होइन, यो यस्तो हो, सरकारमा बसेपछि भजन कीर्तन गाउने, सरकारबाट निस्केपछि सत्तो सराप गर्ने यो प्रतिपक्षको भूमिका नै हो। होइन, केपिएलले के भन्छन् भन्ने मूल्य मान्यता केही राख्दैन। होइन, केपिएलले के भन्छन्, के गर्छन्, के गरेका छन् सबै सरकारमा बस्दै देखिया छ, कुनै अर्थ राख्दैन। अहिले भनेको तिनै तहको निर्वाचन हुनु भनेको अनौठो पनि हुन्छ र एउटा चाहिँ राम्रो एउटा सम्भावना पनि हो। तिनै तहको एकैचोटि निर्वाचन गर्नु राम्रो हो। स्थानीय सरकारको चुनाव हुनुपर्छ, प्रतिनिधि सभाको होस् कि नहोस्, त्यसले कुनै अर्थ मूल्य मान्यता त्यसले राख्दैन। तर स्थानीय निकाय भनेको जनताको प्रत्यक्ष जनजीविकाको सवालमा स्थानीय सरकारको निर्वाचन हुनैपर्छ। तीन तहको एकैचोटि भयो भने त्योभन्दा राम्रो त केही हुनै सक्दैन। होइन, स्थानीय तहको निर्वाचन वैशाखमा गर्नुपर्छ भन्ने एमालेको माग छ। तर सत्ता गठबन्धन सरकार भने आगामी मङ्सिर र फागुनभित्रै 2-3 चरणमा तिनै तहको निर्वाचनलाई एकैसाथ गर्ने दाउपेचमा रणनीतिमा देखिन्छ। यसको पछाडि के एमालेलाई ठेगान लाउने परिस्थितिमा गठबन्धन हो त? अब होइन, स्थानीय तह लाउनै सक्दैन, बरु यिनीहरू तह लाग्छन्, स्थानीय सरकार तह लाग्न सक्दैन। है, यो कुरो चाहिँ याद गर्नु न, अथवा कोही होस्। किनभने सरकारमा पुगिसकेपछि जसले पनि कुनै पनि सरकारले आफ्नो दाउ हेर्छ, दाउ हेर्ने होला। होइन, सरकारले आफ्नो दाउ अथवा राजनीतिक दलले म शक्तिमा फेरि आउन सक्छु कि सक्दिनँ, स्थानीय सरकारका मान्छे मेरा हुन्छन् कि हुँदैनन् भन्ने दाउ होला। होइन, त्यस कारणले गर्दाखेरि कुनै पनि सरकारले स्थानीय स्थानीयको चुनाव, स्थानीय सरकारको चुनाव गराउनु पर्छ। होइन, त्यो मूल्य मान्यता कहिले गराउने त कुरो त त्यहाँ पो आयो त। कुरो यहाँ कस्तो अड्क्यो भने अब गर्ने कुरा वैशाखमा निर्वाचन आयोगले सिफारिस गरेको छ। उहाँहरूले संविधानको धारा 225 देखाएर चाहिँ समयावधि सकेको 6 महिनाभित्र गरिसक्नुपर्ने हो, त्यही धारा उहाँहरू टेक्दै हुन्छ। तर यथास्थितिमा हेर्ने हो भने यदि चुनाव गर्ने परिस्थितिमा भए त गठबन्धनले चाहिँ अहिले सरकारले मिति घोषणा गरिसक्नु पर्थ्यो। सरकार अहिले घोषणा गर्ने पक्षमा देखिन्न। हेर्नुहोस्, त्यही त त्यो आफ्नो दाउ हेरिरहेको छ। तर त्यो दाउ नहेर्नु पर्छ। सरकारमा बस्ने राजनीतिक दलहरूले आफ्नो दाउपेच, होइन, अब त्यहाँ प्रचण्ड छन्, ती दाउपेच गर्ने, कुटनीति गर्ने, हरेक कुराहरू त्यहाँ खेलबाड गर्ने गर्छन्। तर त्यो नहोस् भने, होइन, एमाले भनेको स्थानीय सरकारको वैशाखमा हुनुपर्छ भन्ने त्यो कुरा ठिक पनि हो। तर केपिओले 15 बुँदा राखेर सरकारलाई चाहिँ हस्तक्षेप गर्ने, सरकारले यस्तो गर्ने, आफूले के गरेका छन् र?
आफूले सरकारमा हुँदा भन्यो कि त जनताका जनजीविका सवालमा के गरेर उनले के चाहिँ भन्न लाए, के चाहिँ गर्न लाए? अनि के अरे इन्डियाको आँखा देख्न नसक्ने, चीनसँग नजिक हुन सक्ने, इन्डियाले अहिले त्यो के अरे काला पानी लिपुले अहिले दिएको छ किताबमा, हामीलाई किताबमा विद्यार्थीलाई पढ्न दिए तिनले, ती ठुला कुरा पढ्न बुझे राखेर हुन्छ र तिनले यथार्थ के हो, जनताको जनजीविका सवाल के हो, जनताको काम के हो, जनतालाई गर्नुपर्ने के हो सोच्नु पर्ने हो क्या। अहिले स्थानीय सरकारको चुनाव हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच खतिवडाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। इनरुवाबाट हुनुहुन्थ्यो यतिखेर हामीसँग खतिवडाजी, उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। यतिखेर चुनावकै विषय सबैको मुखमा झुन्डिरहेको छ। राजनीतिक दलहरूको बिचमा पनि चुनाव गर्ने तर कहिले गर्ने, तिनै तहको निर्वाचन एकैसाथ गर्ने गठबन्धनको तयारी छ। एमाले यथास्थितिमा चाहिँ स्थानीय तहको निर्वाचन संविधान तह भए पनि, ऐन बमोजिम भए पनि वैशाख र जेठभित्रै गर्नुपर्छ, मिति घोषणा गर्न ढिलाइ गर्नु। सरकार चाहिँ यतिखेर छलछाममा लाग्यो, झुटको खेती गर्न थाल्यो, ललाइ फकाइ गरेर चाहिँ गठबन्धन चाहिँ आँखामा छारो हाल्ने काम गर्न थाल्यो भनेर एमालेको यतिखेरको एक किसिमको आवाज छ, उसको चाहिँ रोदन छ। अब यो रोदनले के रूप लिन्छ त्यो भने हेर्न बाँकी छ। तर यतिखेर नेकपा एमालेको विरोध भने 15 बुँदामा आएको छ। सरकार पूर्ण रूपमा असफल रहेको र सरकारले चुनावलाई पर सार्न खोज्यो, सरकारले चाहिँ चुनावकै बाहना गरेर यतिखेर आफ्नो आयु बढाउन खोज्यो भन्ने चाहिँ आरोप यतिखेर केपी शर्मा ओलीको रहेको छ, एमालेको अध्यक्षको। यस विषयमा रहेर तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। फेरि कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते, स्वागत छ केपीजी यहाँलाई। धन्यवाद छ। अब चुनाव गर्ने कहिले गर्ने? एमाले वैशाखमा, गठबन्धन मङ्सिरमा, कहिले गर्ने? तिनै तहको एकैचोटि कि अलग अलग गर्ने त? ल भन्नुहोस्। चुनाव यो सरकारले गर्छ, एकै वर्षमा पनि गर्छन्। चुनाव हुँदैन भनेर सरकारले भनेको पनि छैनन्, जनताले चुनाव चाहिँदैन भनेर जनताले पनि भनेको छैनन्। नेकपा एमालेका साथीहरूले जति जोर कसे पनि, जसले जतिसुकै के अरे तपाईँको आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्नु खोजे पनि चुनाव समयमै हुन्छ। होइन, एमाले आज भन्यो नि त, चुनाव नगर्ने यो सरकार जालसाज गर्दैछ, जाली फटाई काम गरेर छलकपट गर्यो, सरकार असफल भयो। देउबा सरकार 6 महिनामा कतै सफल देखेन भने 15 बुँदामा चाहिँ एमालेको यो हेर्नुहोस् त, तपाईँले देख्नुभयो प्रेस वक्तव्य जारी गरेको छ। नेताहरू जति हुनुहुन्छ नि, उहाँहरू जति जालसाजी जति तिग्रम गर्नुहुन्छ त्यति चाहिँ अरूले गर्दैनन्। जो तपाईँको जालसाजी गर्न जानेको छन्, जसले तपाईँको लापरवाही गर्न जानेको छन्, उसले अरूमाथि पनि बढी शङ्का गर्छ कि उहाँहरूले गर्नु खोजेको के हो भनेपछि उहाँहरूको 3.5 वर्षमा गरेका करतुतहरू, 3.5 वर्षमा गरेका क्रियाकलापहरू लगायतका उहाँहरूले जति तपाईँको भ्रष्टाचारहरू गर्नुभएछ, अनियमितता गर्नुभएछ, देश लुट्नु भएछ, त्यो सबै ढाकछोप गर्नुको निम्ति चुनावको बहाना बनाएर उहाँ चाहिँ आफ्ना कुराहरूलाई लुकाउनको निम्ति बिरालोले दिशा गरिसकेपछि के गर्छ? त्यो माटोले छोप्छ नि। नेकपा एमाले भनेको बिरालो दिशा पनि गर्छन्, छोप्छन् पनि। आफ्नो कमी कमजोरीलाई ढाकछोप गर्नको निम्ति यी सबै कुरालाई डाइभर्ट गर्न खोजिरहेको अवस्था हो। अब यो चुनावको कुरा गरौँ। अब जस्तो यो अहिले सरकार चाहिँ तिनै तहको निर्वाचन एकैचोटि गर्ने आउँदो मङ्सिरदेखि फागुन 2-3 चरणमा जाने तयारीमा देखिन्छ। लगभग बढीमा बढी भयो भने कार्तिक दसैँ तिहार पछि सरकारको तयारी त्यो देखिन्छ। तर एमाले भने यदि वैशाखमा र जेठको भित्र चुनाव घोषणा भएन भने सडक तताउने, जनता उतार्ने उसको रणनीति देखिन्छ। अब के हुन्छ? नेकपा एमाले त भने त तपाईँको पहिलो कुरो त सरकारले तपाईँको गृह कार्य गर्दैछ 3वटा विषयमा। हामी तिनटै चुनाव चाहिँ सँगै गराउने हो कि अथवा कसरी जाने भनेर सबै राजनीतिक दलहरूसँग सरसल्लाह गर्नु पर्ने अवस्था पनि छ। दोस्रो कुरो के हो भनेपछि संविधानले तपाईँको त 6 महिना म्याद थपेर तपाईँको थप गर्न पाउने चाहिँ एउटा व्यवस्था छ। भनेपछि मङ्सिरसम्ममा तपाईँको तिनटै तहको चुनाव गराउँछ भने नेकपा एमाले बुरुक फरिया किन उचाल्नु पर्यो? अनि वैशाखमा चुनाव घोषणा भएन भने त हामी सडक तताउँछौँ, जनता उतार्छौँ भनेर भनिसक्नुभयो त उहाँहरूले। नौलो कुरो हो त नि। नेकपा एमाले तपाईँको यो डनहरू, गुन्डाहरू, तस्करहरू पालेकै छन्, तिनले त उफार्नु त जानेको छ नि त नि। आज त तपाईँको त्यही नेकपा एमालेकै एकजना तपाईँको पूर्व कार्यकर्ताले यो के भन्छ प्रेम आलेले त एउटै उत्खनन गर्दा त यिनको त 12 बजेको छन्।
भनेपछि अरू त अहिले खोताल्नु अझ बाँकी छन् हेर्नुहोस्। भनेपछि यिनसँग त त्यस्ता किसिमका मान्छेहरू त पालेको छन्, त्यस्ता खालका मान्छेहरू यिनसँग छन्। यिनले त सडक चलाउने होइन, रेली पनि भाँच्छन्, बिजुलीको तार पनि भाँचेर खाइदिन्छ। त्यसले गर्दा यो नेकपा एमालेको नौलो कुरो होइन। अब यो चुनाव चाहिँ तिनै तहको निर्वाचन एकैचोटि गर्दा बेटर हुन्छ भन्ने यहाँको धारणा हो त? चुनाव कुनै पनि हालतमा दायाँ बायाँ सरकारले गर्नु पनि हुँदैनन्, त्यो गर्नु राम्रो पनि होइन। नेपाली जनताले लामो समयसम्म तपाईँको 20 वर्ष चुनाव नहुँदा ठुलो समस्याहरू भोगेको हुनाले तपाईँको मङ्सिरसम्ममा तिनटै तहको चुनाव गरेर यो के अरे निकास दिनुपर्छ। यसमा दुई मत छैन। यसमा कसैले शङ्का नगरे हुन्छ। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरीजी हुनुहुन्थ्यो त्यतिखेर धनगढीबाट, उहाँको प्रतिक्रिया लियौँ हामीले। तपाईँहरूका पनि प्रतिक्रिया लिँदैछौँ। विशेष गरी आज नेकपा एमाले र उक्त पार्टीका अध्यक्ष केपी शर्मा ओलीले विशेष गरी यो सरकार पूर्ण रूपमा असफल रह्यो र यो सरकारले कयौँ महत्त्वपूर्ण कामहरू गर्न सकेन भनेर 15 बुँदाको फेरिस्त प्रेस वक्तव्य जसलाई आरोप पत्र जस्तो देखिएको छ। सरकारमाथि आरोपै आरोप केपी शर्मा ओलीको देखियो र वर्तमान समयमा यो सरकार चुनावी सरकार हो। पक्कै पनि यो सरकार यथास्थितिमा संसदको पूर्ण आयुका लागि बनेको थियो, तर संसद काम गर्न नसक्ने अवस्थामा बनेको छ, किनभने संसदमा नेकपा एमालेको लगातार अवरोध छ। यथास्थितिमा निर्वाचन गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ, अर्थात् निर्वाचन आयोगले एक किसिमको प्रस्ताव गरेको छ वैशाख 14 र 22, तर यही मितिमा चाहिँ चुनाव गर्नुपर्छ भन्ने अडानमा एमाले छ प्रतिपक्ष दल। तर सत्ता गठबन्धन यथास्थितिमा स्थानीय तहको निर्वाचन होइन, तीनै तहको निर्वाचन आगामी मङ्सिरदेखि फागुनसम्म 2-3 चरणमा चुनाव गर्ने तयारीमा गठबन्धन देखिन्छ। यस्तो परिस्थितिमा अब चुनावको रट्टान लगाइरहेको नेकपा एमाले चुनाव गरिरहँदा अब नेकपा एमालेको रूप कस्तो हुन्छ, उसले सडकमा चाहिँ जनता उतार्ने कुरा गरेको छ। अब के गर्छ? समग्रमा यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। चुनाव गर्ने त गर्ने, कसरी गर्ने त? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। हेलो नमस्ते। हजुर कहाँबाट को बोल्नुभयो हजुर? नमस्ते हजुर। कहाँबाट को बोल्नुभयो? बोल्नुहोस् न, तपाईँको आवाज सुन्दैछु मैले। हजुर म काठमाडौँबाट बोलेको। के नाम भन्नुहोस् त तपाईँको शुभ नाम? हेलो तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? हेलो हेलो मेरो आवाज सुनिरहनु भएको छ? बोल्नुहोस् न। खै ठिक छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। तपाईँको सम्भवतः लाग्छ तपाईँको आवाज मैले सुनिनँ या तपाईँले मेरो आवाज सुन्नु भएन। मैले तपाईँको आवाज सुनिरहेको थिएँ, तर मेरो आवाजलाई तपाईँले सुन्नु भएन। विशेष गरी प्रधानमन्त्रीले सम्बोधन गरेको 3 दिनपछि नेकपा एमाले आफ्नो सार्वजनिक धारणा सार्वजनिक गरेको छ र कोभिड नियन्त्रणदेखि लिएर यो सरकार अर्थतन्त्र उकास्नमा पनि सरकार असफल रह्यो भन्ने कुरामा चाहिँ यो सरकार असफल रहेको एमालेको निष्कर्ष छ। सरकार विरुद्ध एमाले अध्यक्ष ओलीले चाहिँ 15 बुँदाको चाहिँ आफ्नो आरोप पत्र या एक किसिमको वक्तव्य जारी गर्नुभएको छ। एमालेको नजरमा देउबा सरकार पूर्ण रूपमा असफल रहेको देखियो र विशेष गरी निर्वाचन नगर्न यो गठबन्धनको सरकार छलछाम गर्न जालसाज गर्न लागेको ओलीको तर्क छ, आरोप छ र सरकारलाई घेराबन्दी गरेर समयमै चुनाव गर्नुपर्छ भन्ने दाउपेच र यसै बुँदालाई आधार मानेर जनताको बीचमा फर्किने रणनीतिमा एमाले देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो नमस्ते हजुर। नमस्ते नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते हजुर, म कैलालीदेखि भरत विज्ञ बोलेँ नवराज सर। ल भरतजी, अब चुनाव गर्नुपर्छ भन्ने एमालेको अडान छ। एमाले 15 बुँदामा चाहिँ सरकार असफल रहेको निष्कर्ष निकालेको छ। अब यो विषयमा तपाईँको धारणा म जान्न चाहन्छु। के भन्न चाहनुहुन्छ? एमालेको आरोप सही कि गलत छ? के भन्न चाहनुहुन्छ? त्यस्तो छ, एमाले 30 बुँदा ल्याएर यो धारणा सार्वजनिक गरे पनि एमाले पनि यो कुन खेतको मूल्य हो भनेर भने जस्तै वैशाखमा चुनाव गराउनुपर्छ भने पनि पैसामा चुनाव गराउनुपर्छ भन्यो भने एमाले ठिक हो सर, होइन? यो वैशाखमा चुनाव गराउनुपर्छ भनेर शेरबहादुर देउबा असफल हुने, तपाईँको प्रचण्ड असफल हुने, केपी सफल हुने भन्ने कुरामा कहीँ टुक नै केही छैन, होइन? यो राज्यलाई कसरी बर्बाद गर्नुपर्छ, राज्यको दुरुपयोग कसरी गर्नुपर्छ, राज्य संयन्त्रलाई कसरी असफल बनाउने भन्ने कुरामा यो दलहरू लागेका हुन्। यसमा कुनै तपाईँको जनताको पिर मर्का र भावनासँग कहीँ कतै 100% यिनीहरू सहमत हुने कुरामा केपी ओली पनि छैनन्, होइन? हिजो हामीले देखेकै हो। त्यसैले मलाई के लाग्छ भने अहिले पनि तपाईँको यो वैशाखमा चुनाव गराउने भनेर जसरी झ्याली पिट्ने यो तपाईँको प्रदेश, तपाईँको राष्ट्रिय सभाको चुनाव गराउने भनेर केपी ओलीले जसरी
झ्याली पिटेका छन्। प्रचण्डले पनि अस्ति बोले, रामचन्द्रले पनि बोले होइन। यो विषयमा कुरा के हो भन्नुहुन्छ भन्नु नौरा सर, यिनीहरू भनेको नितान्त रूपले आफ्नो सत्ता शक्ति र स्वार्थलाई कसरी आफ्नो पोल्टोमा पार्ने भन्ने कुरा मात्रै हो कि नौरा सर। आफू सुरक्षित हुन, आफू जित्ने, आफू सत्तामा पुग्ने, त्यही होइन र? आफू सुरक्षित हुन, आफ्नो पोल्टामा कसरी पारेर पुनः एकचोटि सत्ताको स्वाद चाख्ने र यो राज्यको तपाईँको ढुकुटीलाई बर्मलुट गर्न पाउनुपर्छ भन्ने मात्रै यिनीहरू नितान्त झाले माले एमाले तपाईँको काङ्ग्रेस नेकपा यो माधव कुमारको ठेसदेखि लगेर यिनीहरू सबैको नितान्त चाहिँ त्यही हो जस्तो लाग्छ नौरा सर मलाई। अब यो चुनावलाई तिनै तहलाई एकैचोटि गर्ने कि अहिले स्थानीय तहको निर्वाचन पहिले गर्ने त्यसपछि अन्य चुनाव गर्ने, के लाग्छ तपाईँको धारणा? यस्तो छ नि तपाईँको यो अहिले जसरी संसदलाई राष्ट्रिय सभालाई जसरी बन्धक बनाएको छ नि एमाले होइन, एमाले यो जसरी राष्ट्रिय सभालाई बन्धक बनाएर राखिराख्नु, संसदको त पैसा गएको छ नि नौरा सर होइन। संसदले त तल भत्ता खान्नौ भनेर भनेको छैन नि सर। बन्द गरे पनि, नारा जुलुस गरे पनि, संसदमा जिन्दाबाद त यो तपाईँको मुर्दाबाद भने पनि पैसा त लगाएको छ नि नौरा सर। यो गर्नुभन्दा कुरा के हो भने राष्ट्रिय सभाको चुनाव गर्नु ठिक हो, तर उपयुक्त कहाँ हो त भन्नुहुन्छ भने यो कोरोना महामारीमा सबभन्दा पहिला त कोरोनालाई मध्यनजर गर्नुपर्ने हो कि होइन, ल भन्नु त होइन। त्यसैले कुरा के हो भने यहाँ त तपाईँको यो चुनाव वैशाखमा जसले जहाँ जे जसरी झ्याली पिटाउने कुरा के हो भने आफ्नो पोल्टो भारी गराउने कुरामा नेकपा झाले माले तपाईँको यो काले साले जो लागे पनि आफ्नो पोल्टामा कसरी चाहिँ पोल्टा भारी बनाउने भन्ने मात्रै हो जस्तो लाग्छ क्या नौरा सर मलाई। हस्, त्यसो भए तिनै तहको निर्वाचन एकैचोटि गर्ने, आउँदो मङ्सिरदेखि फागुनसम्म, त्यही हो त सरकारले गर्न खोजिरहेको, त्यसैमा तपाईँ पनि ठिकै हो भन्नुहुन्छ त? मैले त ठिक हो त, मलाई लाग्छ यो ठिक हो त। तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत हो भन्दैन नि, यिनीहरूको त नितान्त रूपले आफ्नो पोल्टा भारी बनाउने। अहिले केपीओलीले किन चाहिँ यो गरे, प्रचण्डले के अरे संसदलाई तपाईँको भत्ता खिलाउनु भन्दा तपाईँको यो राष्ट्रिय सभाको चुनाव पहिला गर्नुपर्छ भनेर भन्नुभयो नि त। किन भन्दा संसद चल्न 6 महिना भइसक्यो, संसद चल्न नदिएको केपीओलीले। अनि केपीओलीले तपाईँको सरकार असफल भइसक्यो, केपीओलीको सरकार कति सफल ल भन्नु त? अहिले शेरबहादुर देउवाको पनि त त्यो असफल भएको सरकार त लसम्म त सुतिसकेको छ नि। अब हेरौँ जनताले के मूल्याङ्कन गर्छन् त्यो विषयमा आगामी दिनमा पनि कुरा गर्नुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भरतजी, धेरै धेरै धन्यवाद। जनताले मूल्याङ्कन गर्ने भने थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम कल आजलाई हामी तपाईँहरूको प्रतिक्रिया लिन्छौँ। विशेष गरी सत्ता गठबन्धन चाहिँ मङ्सिरमादेखि फागुनसम्म, आउँदो 2079 को मङ्सिरदेखि फागुनसम्म तिनै तहको निर्वाचन एकैचोटि गर्ने, किस्ता किस्तामा अर्थात् चरणबद्ध रूपमा फर्स्ट फेज, सेकेन्ड फेज, थर्ड फेज अर्थात् 2-3 चरणमा चाहिँ चुनाव गर्ने अवस्थामा चाहिँ गठबन्धन देखिन्छ। तर एमाले पहिले स्थानीय तहको निर्वाचन त्यसपछि मात्रै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्नुपर्छ भन्ने अडानमा चाहिँ एमाले देखिएको छ, जुन आज उहाँहरूले जारी गरेको विज्ञप्ति मार्फत पनि देखिन्छ। कोही हुनुहुन्छ आजको लागि अन्तिम कलर? हेलो हेलो, म त लाग्छ तपाईँको टेलिफोन डिस्कनेक्ट भएको छ। म तपाईँहरूको प्रतिक्रिया लिने, अन्तिम कल लिने प्रयास मेरो जारी छ। विशेष गरी पछिल्लो समय यो सरकारको विषय र प्रतिपक्षको विषयको जुवारी चलेको छ, देउबा भर्सेस ओलीको यतिखेर रट्टान, त्यसमा पनि देउबा गौड प्रचण्ड र माधव नेपाल भर्सेस ओलीको देखिएको छ। अब कसको जित हुन्छ हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर स्वागत हो, नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? हजुर म दैलेखदेखि गणेश रेग्मी बोले हजुर। ल रेग्मी सर, अब के भन्न चाहनुहुन्छ? चुनाव गर्ने, कहिले गर्ने चुनाव? ओलीले भन्नुभयो अब चुनावलाई वैशाखमा गर्नुपर्छ, सरकारले आलटाल गर्यो, गठबन्धन छ तयारी, मङ्सिरदेखि फागुनसम्म चाहिँ चुनाव गर्नुपर्ने तिनै तहको एकैचोटि भन्ने कुरामा छ। अब के गर्ने? हजुर बोल्नुहोस्। हजुर हजुर, अब यो चुनाव सम्बन्धमा त भन्ने हो, यो जति पनि एमाले काङ्ग्रेस गठबन्धन छ नि, यिनीहरू सबै ढङ्ग नभएको हुन्। यिनीहरू कसैको पनि ढङ्ग छैन, देश सञ्चालन गर्ने ढङ्ग नै छैन। यिनीहरू आफू सत्तामा जानका लागि आफू कसरी अगाडि जाने भन्ने लडाइँ मात्रै भइरहेको छ। यिनीहरूले आपसमा झगडा गरिरहेका छन्, कुर्सीको तानातान गरिरहेको छ। न न्यायपालिका व्यवस्थापिका जुन संवैधानिक अङ्गहरू पुरै ध्वस्त बनाइसके, अनि कुनै पार्टीको चुनाव चिन्ह, कुनै पार्टीको एजेन्डालाई ध्वस्त बनाउने अनि आफ्नो खालको प्रक्रिया मात्र अगाडि दिने गरिरहेका छन्। त्यसैले चुनावभन्दा पनि यिनीहरूले अन्य खालको रडाको मचाइरहेका छन्। देशमा शान्ति सुरक्षा छैन, देशमा अन्याय अत्याचारहरू एकदम बढिरहेको छ, यता कोरोनाको कहर भिन्दैछ, त्यो कुरा यिनीहरूको चिन्तन छैन। चुनाव
चुनाव सम्बन्धमा भन्ने हो भने चुनाव त एकैचोटि गर्न सम्भवै छैन। एउटा साधारण जनताले 9वटा भोट एकैचोटि कसरी हाल्न सक्छ? यिनीहरूले बुथ कब्जा गर्ने अनि बुढो आमालाई बोकेर लिने, उहाँ भोट हाल्न सक्नुहुन्न भन्ने आफ्ना युवाहरू जम्मा गरेका हुन्छन्। जबरजस्ती लिएर त्यो युवाहरूलाई भोट कहाँ हाल्ने भनेपछि उसको विचार अन्य ठाउँमा हुन्छ, तर उनीहरूले आफै भोट हालिदिन्छन्। त्यसैले एक त जनता अशिक्षित छ, सबै जनताले त्यसरी भोट हाल्न सक्दैन। अर्को कुरा, चरण चरणमा चुनाव गर्ने हो भने यिनीहरूको माहौल कस्तो आउँछ त? अब चुनाव स्थानीय चुनावमा पुरै लहर आयो भने त्यसैको सङ्घमा आउने, प्रदेशमा आउने, अनि स्थानीय चुनावमा कमजोर आयो भने कमजोर आउने, त्यसलाई मूल्याङ्कन गरेर गर्नका लागि यिनीहरूले एकैचोटि चुनाव गराउन खोजेका छन्। त्यसैले यो चुनाव हुनुपर्छ वैशाखमै, तर चरणबद्ध हुनुपर्छ। मेरो दृष्टिकोण यही हो। हस्, थ्याङ्क यू सो मच रेग्मीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दैलेखबाट रेग्मीजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रियासँग कार्यक्रमको समय सक्यो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै चुनाव गर्नुपर्छ, यथास्थितिमा चुनाव कसरी गर्ने, यो गठबन्धनले गर्ने कुरा हो। सरकारले मितिलाई कसरी म्यानेज गर्छ त्यो हेर्न बाँकी छ। तर अहिलेको अस्थिर राजनीतिको चाहिँ निकास भनेको जनताको बिचमा गएर फ्रेस म्यान्डेट लिएर नयाँ जनादेश मार्फत सरकार चलाउनु नै हो। तर यो बिचमा स्थानीय तहलाई भने एक्टिभली राख्न पनि चुनावलाई चाहिँ म्यानेज गर्नुपर्ने आवश्यकता छ। संविधान तह यो भ्याकुम नहोस्, खाली नहोस्, जनप्रतिनिधिविहीन परिकल्पना गरेको छैन हाम्रो संविधानले। यो कुरा पनि हेक्का राखोस् सरकारले, यति भन्छु। यो जुङ्गाको लडाइँको बीचबाट चाहिँ यो व्यवस्था नै खतरामा नपरोस्। आजको यो विशेष अङ्क हेरिदिनु भयो, सबैप्रति आभार व्यक्त गर्दै आजको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।